नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। कुनै किसानलाई मात्रै थाहा होला धानको खेती गर्न कति गाह्रो छ भनेर। ब्याडमा बिउ राख्नेदेखि रोपाई, गोडमेल, मलजल अनि कटाईदेखि बोरामा भरेर बेच्न तयार पार्दासम्म धान खेतीमा अनेकौं मेहनत पर्दछ, जो किनेर चामल खानेले सहजै बुझ्न सक्दैनन्। तर त्यही किसानले 5-6 महिना लगाएर अनेकौं कष्ट खेपेर उत्पादन गरेको आफ्नो धानको मूल्य आफै तय गर्न पाउँदैन। धानको मूल्य कि त मिल मालिक कि त बिचौलियाले तय गर्छन्, जसका कारण किसानले कहिल्यै सही मूल्य पाउँदैनन्। यही बाध्यताका कारण बर्दियाका किसान यस पटक पनि सस्तोमा धान बेच्न बाध्य भए। के छ त्यसको वास्तविकता अनि किन पाएन किसानको उत्पादनले सही मूल्य? हेरौं यो रिपोर्ट। तोकिएको मूल्यमा बिक्री भएन बर्दियाका किसानको धान। भने जति मूल्य नपाएपछि सस्तोमा धान बेच्न बाध्य किसान। सरकारी उदासीनताले मर्कामा परेको किसानको गुनासो। सरकारले किसानलाई प्रोत्साहन गर्न हरेक वर्ष धानको समर्थन मूल्य निर्धारण गर्ने गर्छ, तर बर्दियाका कृषक भने सरकारी उदासीनताका कारण समस्यामा परेका छन्। वर्षाभरि अनेकौं समस्या खेपेर उत्पादन गरेको धानको तोकेको मूल्यमा बिक्री गर्न नपाएपछि बर्दियाका किसान मर्कामा परेका छन्। धानको अपेक्षित मूल्य नपाएपछि अहिले किसानहरू सस्तो मूल्यमै धान बेच्न बाध्य छन्। सरकारले किसानलाई प्रोत्साहन गर्न हरेक वर्ष धानको समर्थन मूल्य निर्धारण गर्ने गरेको भए पनि यस वर्ष पनि बर्दियाका किसानहरू समर्थन मूल्यभन्दा सस्तो भावमै धान बेच्न बाध्य छन्। सरकारले धानको मूल्य पहिले नै तोकेर किसानलाई खुसी बनाउने, समयमा धान खरिद नगर्ने, कृषकको उद्यमशीलताप्रति संवेदनशील नबन्ने प्रविधि हेरी कृषकहरू समस्यामा परेका हुन्। किसानका अनुसार सरकारी संयन्त्रले सस्तो मूल्यमा धान खरिद बिक्री भइरहेको जानकारी पाए पनि यस विषयमा कुनै चासो देखाएको छैन। एक त असोज 31 गते आएको हावाहुरी सहितको वर्षा तथा बाढीले बर्दियाका किसानले लगाएको हजारौं हेक्टरको धान नष्ट भएको थियो। त्यसमाथि जसोतसो प्राकृतिक विपत्तिबाट बचेको धान बिक्री गर्दा पनि उचित मूल्य नपाएको र गाउँका व्यापारीहरूकै दर अनुसार बिक्री गर्न बाध्य रहेको बर्दियाका किसानले दुखेसो पुगेका छन्। धान त बेचिराखेको छौँ, त्यो धान पनि अब त्यो साहुको हिसाबले गइराखेको छ। अब लगभग अब त्यही 1500 देखि अब धान हेरी भिजेको कस्तो छ त्यही हेरेर 1500, 1600, 1800, 2000 मलिराखेका छन्। अहिले हामी धेरै पिरियडमा छौँ हैन। अब सरकारले अब सुनेको हो, अब टोकेको रेट पनि सुनिन्छ, अब कति छ त्यो पनि त्यो मूल्य पनि पाइराखेको छैन। सरकारले चाहिँ टोकेको मूल्यबाट चाहिँ 2900 भए पनि हामीलाई समस्या परेको छ। खरिद्ने चाहिँ गल्ला खरिदे साहुहरूले चाहिँ मूल्य सस्तो भएर पनि धान खरिदेका छन्, तर हामीलाई साह्रै समस्या परेको छ। यो चाहिँ नहोस्। मल खाटको लागि समस्या भएकोले चाहिँ कहिले मल नपाउने भएकोले चाहिँ गर्दा चाहिँ यो चाहिँ सरकारसँग चाहिँ हाम्रो चाहिँ अनुरोध जाओस्। यसरी सरकारले धानको खरिद दर कायम गरे पनि बर्दियामा त्यसो हुन नपाएको किसानहरूको गुनासो छ। यस वर्ष सरकारले प्रति क्विन्टल मोटा धानको मूल्य 2752 रुपैयाँ र मध्यम खालको धानको मूल्य 2902 रुपैयाँ निर्धारण गरेको छ। तर किसानले भने सरकारले निर्धारण गरेको मूल्य त परै जाओस्, त्यस आसपासको मूल्यमा समेत आफ्नो उत्पादनको मूल्य पाएनन्, जसका कारण तोकिएको मूल्यभन्दा धेरै कम मूल्यमा व्यापारीलाई धान बिक्री गर्न उनीहरू बाध्य भए। यता निजी रूपमा गाउँ गाउँमा धान, मकै लगायत अन्नबाली गल्ला खरिद गर्ने व्यवसायीले धानको स्तर हेरेर धान खरिद गरिरहेका छन्। त्यो समेत किसानको अधीनमा छैन। अहिले राम्रो छैन सर। अब चाहिँ कोही उम्रेको छ, कोही के छ, पानीले धेरै नोक्सान क्षति भयो हैन। हाम्रो पनि आफ्नो पनि जग्गा थियो, आफ्नो पनि क्षति भएको छ। अब त्यो धान सुकाइगरिकन किसानले ल्यायो भने त्यो 17, 18, 19, 20 सम्म धान एक क्वालिटी हेरिकन किनेछ। तर चाहिँ त्यो मार्केटमा बिक्री हाम्रो धान छैन अहिले।
धेरै किने होइन, थोरै आगो किनिया छ। माथि बिक्री भइदिए हामीले किसानको तान्थ्यौँ, माथि हाम्रो बिक्री छैन, राम्रो क्वालिटी छैन, क्वालिटी अलिकति कम भएपछि माथि मारेहरूले चाहिँ राम्रो भाउ लगाएर लिँदैनन्। हामीलाई अहिले लसमै जाला जस्तो छ। धान त किसानको अलिअलि किनिया तर बेच्दाखेरि गाह्रो नै होला जस्तो छ। त्यो हुनाले चाहिँ अब सरकारले पनि केही। यसरी कृषकको धान समर्थन मूल्यमै खरिद गर्ने बर्दियामा स्थापना गरिएको खाद्य व्यवस्था तथा व्यापार केन्द्रमा न बजेट आएको छ न त कुनै अनुमति नै आएको छ। बर्दियामा रहेको खाद्य व्यवस्था तथा व्यापार केन्द्र राजापुरलाई धान खरिद गर्न अझै पनि बजेट पठाइएको छैन। यसरी कृषकको धान समर्थन मूल्यमै खरिद गर्न जिम्मेवारी पाएको निकायमै अहिलेसम्म बजेट अभाव हुनु सरकारी उदासीनता देखिएको छ। किसानहरू एकदम आत्तिएको अवस्था छ र आत्तिनुभन्दा पनि किसानले त्यो समर्थन मूल्यमा बिक्री गर्न नपाएर बाहिरी कम्पनीहरूसँग बाहिरी अन्य चाहिँ अलिकति किसानहरूलाई मर्का पर्ने गरिकन किसानहरूलाई चाहिँ निकै कम मूल्यमा खरिद बिक्री भएको छ र किसानहरू त्यसमा बेच्न पनि बाध्य भएको अवस्था छ। त्यसैले यो अवस्थालाई रोक्नका लागि मैले चाहिँ पहल गरिरहेको छु र सकेसम्म छिटो बजेटको व्यवस्थापन होस् भनेर मैले पहल गरेको छु। कहिले धानका विभिन्न रोग त कहिले प्राकृतिक विपत्तिको पीडा झेल्दै आएका बर्दियाका किसानले यस वर्ष पनि आफ्नो उत्पादनको मूल्य नपाउँदा निराश बनेका छन्। यस्तोमा अहिलेसम्म बर्दियाका कृषकका लागि सरकारी संयन्त्रले समयमै चासो नदेखाउनु र स्थानीय तहहरूमा धान खरिद गर्ने राज्यको पहुँच नपुग्नुले निर्धारण गरिएको मूल्यभन्दा कममा धान बेच्नु पर्दा उनीहरू कृषि पेसाबाटै पलायन हुने अवस्था आएको छ। तसर्थ यस विषयमा समयमै राज्यको चासो जान आवश्यक छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हो, बिचौलियाले किसानको उत्पादनको मूल्य आफू तय गर्दा सरकारले तोकेको धानको न्यूनतम समर्थन मूल्य किसानले कहिले पाएका छैनन्। वर्षभरि मेहनत गरी अनेकौं कष्टका बावजुद आफ्नो उत्पादनमा सधैँ बिचौलिया हावी हुँदा किसान सस्तोमा धान बेच्न बाध्य छन्। विडम्बना भनौँ, हरेक वर्ष दोहोरिने यस नियतिबारे जानकार राज्य पक्ष भने मौन छ, जसका कारण धान लगायत अन्य फसलको मूल्य मिलका प्रतिनिधि र बिचौलियाले कायम गरेको मूल्य नै किसानले पाउँदै आएका छन्। तर उनीहरूलाई कारबाही त परको कुरा, यसको नियमनसम्म गर्न सरकारले चासो दिँदैन, जसका कारण किसान मारमा छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा पासो सरह बनेको सडक सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। तपाईँ हामी आम नागरिक विकास भनेर केलाई बुझ्छौँ? पक्कै पनि सडक पूर्वाधार, पुल, खानेपानी र विद्युत विकासका सूचक हुन्। तर नेपालको हकमा भने अधिकांश स्थानमा न त सडक, पुल, खानेपानी र विद्युतको सुविधा नै पुगेको छ। पुगेका अधिकांश ठाउँमा पनि गतिलो काम भएको पाइँदैन। अझ कतिपय सडक त लामो समयदेखि मर्मत अभावमा मान्छे मार्ने पासो सरह बनेका छन्। सर्लाही र महोत्तरीको सीमा क्षेत्रको लोकमार्गमा अहिले ज्यानमारा खाल्डाका कारण दैनिक दुर्घटना बढ्दो छ। रोचक त के छ भने लोकमार्गका यस्ता खाल्डा देखेका सरकारवालाले पनि यसको मर्मतमा चासो दिएका छैनन्, जसका कारण त्यस सडकका हरेक प्रयोगकर्ता दुर्घटनाको जोखिममा पर्दै आएका छन्। हेरौँ यो रिपोर्ट। सर्लाहीको राजमार्गमा ज्यानमारा खाल्डा। राजमार्गको खाडलले बढायो दुर्घटनाको जोखिम। मर्मत सम्भारमा सरकारवालाको बेवास्ता। नेपालको हकमा पहिलो त अधिकांश स्थानमा गतिलो सडक सञ्जाल जोडिएको छैन। अझ कतिपय स्थानमा त सडक वा पुल नै छैन। नयाँ सडक बनाउने, सडक कालोपत्रे गर्ने, पुल बनाउने भन्ने त केवल चुनाव ताका नेताको भाषणमा मात्र हुन्छ। अरू देशका कतिपय सडक र पुल अझै मर्मत सम्भारको अभावमा मान्छे मार्ने पासो सरह बनेका छन्। यस्ता सडक र पुल मर्मत सम्भार गर्नु त परको कुरो, सरकारवाला सडकको अवस्थासम्म बुझ्न पुग्दैनन्। कतिपयलाई लाग्दा भित्री सडक भएकाले ती सडकमा सरकारवालाको चासो पुगेको छैन। तर आज हामीले प्रसङ्ग निकालेको सडक अरू कुनै नभएर मर्मत अभावमा खाल्डा भरिएर मान्छे मार्ने पासो सरह बनेको सर्लाही र महोत्तरीमा पर्ने लोकमार्गको हो। नपत्ताए यो सडकको दुर्दशा हेर्नुहोस्।
सर्लाही र महोत्तरीको सिमाना बाँके खोलादेखि सर्लाही र रौतहटको सिमाना बागमती खोलासम्मको 35 किलोमिटर क्षेत्रमा रहेका अधिकांश पुल र सडकहरू जीर्ण छन्। यी सडक जति जीर्ण छन् कि नाङ्गो आँखाले पनि सडकका बीचमा रहेका खाल्डा प्रष्टै देखिन्छ। तर आम नागरिक र यात्रुले देखेको यी खाल्डालाई न त त्यस क्षेत्रमा सडकको काम गर्ने भनेर खटिएका सरकारी कर्मचारीले देखे, न त जनताबाट चुनिएका जनप्रतिनिधिले देखे, न त अहिलेसम्म कोही यसको मर्मत गर्नुपर्छ भनेर नै सडकमा आएका छन्, जसका कारण सडकको बीचमा अहिले पनि यस्ता ठूला ठूला खाल्डाहरू भेटिन्छन्। ती खाल्डालाई सवारी दुर्घटना नहोस् भनेर ढुङ्गाले घेरेर राखिएको छ। तर दिउँसो त जसो तसो यात्रुले सडकको खाल्डामा नपरी यात्रा गर्छन्, तर रातिमा भने यी सडकमा यात्रा गर्न निकै कष्टकर हुने गरेको स्थानीय बताउँछन्। लालबन्दी नगरपालिका 1 र हरिवन नगरपालिका 4 को सिमानामा रहेको लखनदेही खोला, हरिवनमा रहेको चापिनी खोलामा रहेको पुलहरू अहिले जीर्ण बनेका छन्। लोकमार्गको बीचमा ठूला खाल्डा परेका कारण मालवाहक तथा यात्रुवाहक सवारी साधन सहज रूपमा चलाउने समस्या हुने गरेको चालकहरू बताउँछन्। समस्या त भइरहेछ नि, अब सबैजना के भन्छ सबै बाटो खोज्छ, गाडी चलाउन अलि अप्ठ्यारो भइरहेछ, गाडीहरू कुद्ने भइरहेछ, अप्ठ्यारो छ नि। चाडपर्वको मुखमा यो सडकमा सवारी साधनको चाप बढेको छ। तर सडकको बेहाल अवस्थाका कारण सवारी साधनलाई सडकमा गुड्न समेत समस्या भएको छ। यसबाट सवारी जाम हुने लगायतका समस्या भएका कारण ट्राफिक प्रहरीलाई पुल केन्द्रित ड्युटीमा खटाउनु परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सर्लाहीले बताएको छ। पहिले चाहिँ चाडबाड नजिकैसँगै स्वाभाविक रूपमा हाइवेमा र भित्री सडक खण्डहरूमा पनि सवारी साधनको चाप बढिराखेको छ। यसो हुँदाखेरि सडकमा भएका खाल्डाखुल्डीले गर्दाखेरि जुन सवारी साधनको एउटा सामान्य एउटा स्वाभाविक फ्लो हुन्थ्यो त्यसलाई त असर गरेकै छ। र त्यसमाथि सडकमा चाहिँ खाल्डा छलेर चलाउने क्रममा ठुलो गाडीहरूलाई अलिकति साइडमा पुग्ने र त्यसरी चाहिँ जाम हुने अवस्था छ। र यो समस्या अझ अरू बाटोहरूमा भन्दा पनि पुलहरूमा बढी देखिएको छ। हाइवेका पुलहरू अलि साँघुरा छन् र साँघुरा पुलहरूमा त्यसमाथि खाल्डाखुल्डी भइदिँदाखेरि वान वेको रूपमा चाहिँ चलिराखेको छ सवारी साधन। एकापट्टिबाट गाडी आउँदाखेरि अर्कोपट्टिबाट पर्खिराख्नुपर्ने अवस्था छ। र त्यहाँ चाहिँ कहिलेकाहीँ वारीबाट जाने गाडी र पारीबाट आउने गाडी बिचमा त्यो एक हिसाबको अन्डरस्ट्यान्डिङ नहुँदाखेरि बिचमा जाम हुने अवस्था, यसले गर्दाखेरि हाइवेमा ठुलो जाम हुने अवस्था पनि कहिलेकाहीँ आएको छ। त्यसो भएको हुनाले हामीले ट्राफिक प्रहरीलाई हाइवेमा भएका पुलमा केन्द्रित भएर पनि ड्युटी गर्नलाई निर्देशन दिएका छौँ र त्यसरी चाहिँ सवारी म्यानेज भइराखेको छ। यसरी सर्लाही र महोत्तरीको सिमाना बाँके खोलादेखि सर्लाही र रौतहटको सिमाना बागमती खोलासम्मको 35 किलोमिटर क्षेत्रमा रहेका अधिकांश पुल र सडकहरू जीर्ण हुँदा यहाँको 53 किलोमिटर सडक मध्ये केही भाग सडकको काम सकिएको र बाँकी काम चाँडै सम्पन्न गर्ने लक्ष्य रहेको सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। पूर्व पश्चिम राजमार्ग भनेको सडक डिभिजन चन्द्रनिगाहपुर अन्तर्गत तपाईँको झन्थरदेखि बाँकेसम्म टोटल 53 किलोमिटर छ। 53 किलोमिटरमध्ये हामीले तपाईँको बागमतीसम्म टालिसकेका छौँ। पुलहरूमा पनि खाल्डाखुल्डी निस्किएको हामीले त्यो टाल्दैछौँ। अहिले पनि तपाईँले साइडमै हुनुहुन्छ, साइडमा हेर्न सक्नुहुन्छ। तर हाम्रो सुरुको प्लान के थियो भने दसैँ चाडपर्व अगाडि नै मौसमले साथ दियो भने त्यो अनुसारको हामीले एकदम स्मुथली कसैलाई केही डिस्टर्ब नहुने, कसै एक्सिडेन्ट नहोस् भने हाम्रो नि चाहना हो। चाडपर्वमा हिँडेको मान्छे, चाडपर्व मान्न हिँडेको मान्छेको चाहिँ दुर्घटना नभइकन। अहिले सडकको अवस्था कतै पानी जमेर हिलाम्य भएको छ भने कतै खाल्डा खुल्डीको कारण धुलो धुवा हुनुका साथै टायरमा कट लाग्ने, पट्टा भाँचिने जस्ता समस्या बढेको छ। यसबाट सवारी साधन सञ्चालनमा असहज हुँदा सवारी दुर्घटना समेत हुने गरेको यातायात व्यवसायीको भनाइ छ। तर सडक डिभिजनको विभिन्न वाहनाका कारण सडकमा टालटुले काम बाहेक गतिलो काम हुन सकेको छैन। यस्तोमा यसको निगरानी केन्द्रबाट हुन आवश्यक छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
हो सर्लाही र मौतरीको सिमाना बाँके खोलादेखि सर्लाही र रौतहटको सिमाना बागमती खोलासम्मको 35 किलोमिटर क्षेत्रमा रहेको अधिकांश पुल र सडकहरू जीर्ण भएका छन्। सडकको बीचबीचमा ठुल्ठुला खाल्डाका कारण सवारी दुर्घटनाको जोखिम पनि बढेको छ। तसर्थ सडकको काम गर्छु भनेर त्यस क्षेत्रमा खटिएका सरकारी कर्मचारी, जनताबाट चुनिएका जनप्रतिनिधि र सबै सरोकारवाला निकायको चासो सडकको मर्मत समारमा तत्काल जान आवश्यक छ। कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।